नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्जीले एउटा ठूलो स्टेटमेन्ट दिनुभएको छ सन्दीप लामिछाने केससित रिलेटेड. सन्दीप लामिछानेले अब इन्टरनेसनल म्याच चाहिँ कुनै पनि खेल्न नपाउने भएका छन्. बट क्यानले चाहिँ एउटा नयाँ निर्णय गरेको छ जसले चाहिँ सन्दीप लामिछानेलाई फाइदा हुने देखिन्छ. क्यानले भन्नुभएको छ, क्यानका अध्यक्ष चतुर बहादुर चन्जीले भन्नुभएको छ, सन्दीप लामिछानेले घरेलु कुनै पनि लिगहरू खेल्न पाउँछन्. उनी यदि कुनै पनि क्रिकेटसित रिलेटेड केसमा फँसेको भए हामी निलम्बन गर्थ्यौँ, बट उहाँ क्रिकेटसित रिलेटेड कुनै पनि केस होइन, बाहिरी केस हो. त्यसकारण अहिले अदालतले उहाँलाई इन्टरनेसनल म्याच खेल्नबाट रोकेको छ. त्यसकारण हामी इन्टरनेसनल म्याच खेलाउन सक्दैनौँ, बट हामी घरेलु लिगहरू जुन पनि आयोजना हुन्छ, जस्तै अस्ति पनि पर्सा इलेभेनबाट उहाँले खेल्नुभएको थियो प्रो च्याम्पियनसिप, त्यस्तै अरू घरेलु लिगहरू चाहिँ उहाँ खेल्न पाउनुहुन्छ. साथसाथै नेपाली नेसनल प्लेयरहरूसँग नै उहाँ तयारी गर्न पाउनुहुन्छ, साथै क्याम्पमा बस्न सक्नुहुन्छ. बट इन्टरनेसनल म्याच चाहिँ नयाँ निर्णय आउन्जेलसम्म उहाँले खेल्न पाउनुहुन्न. 25 गते चाहिँ निर्णय हुने देखिन्छ सन्दीप लामिछानेको. बट त्योभन्दा पहिले उहाँ अर्को अदालतमा, जिल्ला अदालतबाट फैसला भयो भने सर्वोच्च अदालतमा केस हाल्ने भन्ने भइरहेको छ. अब के हुन्छ निर्णय सन्दीप लामिछानेको, त्यसपछि नै उहाँ इन्टरनेसनल म्याच खेल्नुहुन्छ वा खेल्नुहुन्न, त्यसको लागि चाहिँ समय नै देखाउँछ. सो अहिलेलाई चतुर बहादुर चन्जीलाई चाहिँ सन्दीप लामिछानेको लागि चाहिँ राम्रै गर्नुभएको छ. त्यसको लागि थ्याङ्क्स फर वाचिङ.